एकतीस वर्ष भन्दा बढी भयो उहाँले निरन्तर रूपमा यही फिल्डमा जो चाहिँ सीमान्तकृत अनि जो चाहिँ गरिब अनि जो चाहिँ मानव अधिकारको पक्षमा जो चाहिँ उहाँले वकालतले राख्नुहुन्छ उहाँ वकालत गर्ने अधिवक्ताज्यू हुनुहुन्छ इन्द्र प्रसाद अर्याल र उहाँ चाहिँ सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। हामीले उहाँबाट आजको विषयमा यो लोकतन्त्र मानव अधिकार र धर्म र आस्थाको स्वतन्त्रताको बारेमा कानुनका कतिवटा विषयहरू अन्तर्राष्ट्रिय कानुनका विषयहरू नीतिका कुराहरूको बारेमा उहाँले र संविधानको विषयका भएका कतिवटा नयाँ चिज कुराहरू जो हामीले थाहा नभएका कुराहरू हुनसक्छ ती विषयमा उहाँले हाम्रो बिचमा बताइदिनुहुनेछ। र म अहिले अधिवक्ता वरिष्ठ अधिवक्ता इन्द्र प्रसाद अर्यालज्यूलाई अगाडि निम्त्याउँछ। हामी उहाँलाई ताली बजाएर स्वागत गरौँ। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू मान्यज्यूहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमन छ। लोकतन्त्रमा मानव अधिकार र धार्मिक धर्म तथा स्वतन्त्रताको आस्थाको स्वतन्त्रता लोकतन्त्र सिद्धान्त होइन। हाम्रो समस्या त्यही लिएर आयो। हामीले संविधानमा पनि लेख्यौँ, हामीले मानव अधिकार विश्वव्यापी घोषणा पत्रमा 1991 हस्ताक्षर गर्यौँ। राजनीतिक आर्थिक तथा सामाजिक इकोनोमिक सोसियल एन्ड कल्चरल राइट्स सामाजिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा पनि हामीले 1991 हस्ताक्षर गर्यौँ। तर समस्या चाहिँ अझ बढी बेहोर्दैछौँ। जे विषय हामी यहाँ उल्लेख गरेका छौँ मानव अधिकारको विषय या धार्मिक आस्थाको विषय साँच्चीकै हाम्रो संविधानले परिकल्पना गरेको जस्तो या साँच्चीकै मानव अधिकार विश्वव्यापी घोषणा पत्र 1948 दफा के धारा 18 परिकल्पना गरेको जस्तो या आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिको धारा 3 परिकल्पना गरेको जस्तो अवस्था हो कि होइन भन्ने कुरा चाहिँ महनीय छ। त्यस कारणले पनि मैले फेरि पनि यहाँहरूसँग भन्दै पर्ने हुन्छ, लोकतन्त्र भनेको मानव अधिकार भनेको जीवन पद्धति हो। त्यो सिद्धान्तले मात्र त्यसले केही काम गर्दैन, भित्तामा लेखेर सुनको अक्षरले लेखेर पनि संविधानमा लेखेर पनि केही काम गर्दैन। त्यसको प्रयोग कसरी गरिन्छ, जीवन पद्धतिमा त्यसलाई कसरी ढाल्दछ र राज्यले त्यसको कार्यान्वयन कसरी गर्दछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रो संविधानको प्रस्तावनाले नेपाल बहुधार्मिक राष्ट्र हो भनेर मान्या छ, यो तपाईँ हामी सबैलाई थाहा छ। हामी धेरैलाई धेरै कुरा थाहा छ, स्पेसिफिक रूपमा थोरै कुरा थाहा छ। त्यो थोरै थाहा पाउनुमा म पनि बोल्छु, सबैले सुनेका छौँ, सबैले जानेका छौँ, होइन। ऱ्यान्डमली बोल्दाखेरि ऱ्यान्डमली कुरा गर्दाखेरि हामीले नजाने विषय केही छैन, तर स्पेसिफिक चाहिँ औल्याएर बोल्दाखेरि चाहिँ हामी सबैलाई समस्या छ र त्यो समस्या ममा पनि पर्छ। त्यस कारणले गर्दा संविधानको प्रस्तावनाले बहुधार्मिक राष्ट्र भन्छ, संविधानको मौलिक हक अधिकारले फेरि चाहिँ यसलाई धार्मिक स्वतन्त्रताको अधिकारको चाहिँ अधिकार दिन्छ। तर मुलुकी ऐन मुलुकी अपराध के फौजदारी मुलुकी फौजदारी अपराध मुलुकी अपराध अपराध संहिता 2074 परिच्छेद 9 चाहिँ अनि फेरि त्यसको एउटा बन्देज लाउँछ र त्यसको धारा के दफा 158 त्यसलाई कारवाहीका कुरा पनि गर्छ र बडो दिग्भ्रमित कुराले दिग्भ्रमित पर्ने गरी ऐनमा व्यवस्था पारिया छ। अब हामीले यहाँ भन्दाखेरि हामी देश बनाउने मान्छे, हामी कानुन बनाउने मान्छे, नीति निर्माण पारित गर्ने मान्छे, अघि जो बोलेर गइसक्नुभयो उहाँहरू या तपाईँ हामी यी सबै मान्छेको यो राज्यमा केही न केही रूपमा सहभागी हुन्छ कानुन निर्माणका विषयमा। तर मुलुकी ऐनमा हेर्दाखेरि अपराध संहितामा हेर्दाखेरि चाहिँ त्यो साँच्चीकै यो संविधानले परिकल्पना गरेको या चाहिँ तपाईँको मानव अधिकार विश्वव्यापी घोषणा पत्रले परिकल्पना गरेको या चाहिँ आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी महासन्धिले परिकल्पना गरेको या राजनीतिक अधिकार सम्बन्धी महासन्धिले परिकल्पना गरेको चाहिँ परिकल्पनाभित्र मुलुकी ऐनको चाहिँ दफा 158 हामीले राख्या हो कि होइन भन्ने कुरा मुख्य तपाईँ हामीले थाहा पाउनुपर्ने हुन्छ र त्यो मान्यज्यूहरूले पनि अझ बढी थाहा पाउनुपर्ने हुन्छ। यसले के भन्छ भनेदेखि धर्म
परिवर्तन गराउन हुँदैन भन्ने कुरा सबैले मानेकै विषय है। धर्म परिवर्तन अहिले बहुसङ्ख्यकलाई चाहिँ अल्पसङ्ख्यकले परिवर्तन गराउँछ कि भन्ने तिर होला, भोलि अल्पसङ्ख्यकको बहुसङ्ख्यकले लैजान्छ भन्ने पनि उत्तिकै रहन सक्छ। त्यो विषयमा त्यो चाहिँ इक्वली मान्नुपर्छ, परिवर्तन गराउन फोर्स प्रयोग गर्नुहुन्न भन्छ। अब संविधानले भन्दाखेरि चाहिँ फोर्सफुल्ली जबरजस्ती भन्ने शब्द राखेर धर्म परिवर्तनका विषयलाई इङ्कित गरेको छ। फोर्सफुल्ली संविधानले भन्दा धार्मिक स्वतन्त्रताको विषयमा अर्काको धर्ममा तिमीले हस्तक्षेप नगर या धर्मलाई चाहिँ कसैलाई पनि जबरजस्ती चाहिँ धर्ममा परिवर्तन नगरौ भनेर संविधान भन्छ। अनि कानुन के भन्छ भने हामीलाई प्रयोग हुने त कानुन हो, संविधान त हामीले चाहिँ त्यसका आधारमा कानुन निर्माण हुने हो, संविधानका आधारमा कानुन निर्माण हुने हो। कानुन हामीमाथि हुने या चाहिँ कानुन त व्यक्तिमाथि हुने नागरिकमाथि हुने कानुन भनेको त कानुन नै हो, अथवा संविधान नै हो। अब यसले के गर्छ भने परिवर्तन गराउन नहुने भन्छ, फोर्सफुल्ली भन्ने शब्द त्यहाँनिर हरायो, या त्यसले के भन्दैन भने जबरजस्ती चाहिँ धर्म परिवर्तन गराउनु हुँदैन भन्ने शब्द। अब एक्सचेन्ज गर्ने कुरा त मान्छेको आफ्नो आस्थाको कुरा होला, आफ्नो विश्वासको कुरा होला, आफ्नो भावना फिलिङका कुरा होला है। समुदायमा बहुसङ्ख्यक समुदाय चाहिँ एउटा धर्म होला त्यतापट्टि लागला। अहिले धेरै काङ्ग्रेस भएको चाहिँ गाउँपालिकामा पहिला काङ्ग्रेस धेरै भयो, अनि एमाले भएको ठाउँमा एमाले भए, माओवादी भएको ठाउँमा माओवादी भए, अनि पञ्चै पञ्च बसेको ठाउँमा चाहिँ पछि चारतिर छरिए। त्यस्तै त हो धर्म पनि, आखिर हामीले जन्मेर आउँदा धर्म बोकेर त आउँदैनौँ, त्यसप्रति जन्मिसकेपछिको त्यसको आस्था विश्वास या समुदायको ती सबै कुराहरूले पर्ने प्रभाव हो। अब यो अहिले हेर्दाखेरि तपाईँ हामीलाई यहाँ जुन बसिरहेका छौँ या यो प्रोग्राम गरिरहेका छौँ, त्यस कारणले अघि कसले रामनारायण राईले भन्दै हुनुहुन्थ्यो यो चाहिँ यो धार्मिक स्वतन्त्रताको एउटा ठुलो चाहिँ उदाहरण हो भन्दै हुनुहुन्थ्यो। मैले त्यतिसम्म चाहिँ समर्थन गर्न सक्दिनँ, राई भएको है उहाँलाई भनिदिन्थेँ, भोलितिर अदालतमा भेट होला फेरि भनिदिउँला म। किनभने एउटा व्यक्तिले आफ्नो धर्मको जुन रिचुअल चाहिँ सिस्टम छ होइन, उसको आफ्नो कल्चर छ, त्यहाँनिर उसको संस्कृति छ है, त्यो संस्कृति अनुसारको त्यो संस्कृति अनुसारको विधि र पद्धति उसले त देखाउँछ देखाउँछ। त्यो देखाउँदाखेरि मैले एउटा मुद्दा भने त्यो केशव आचार्यको मुद्दामा म त्यसमा इन्भल्भ पनि छु। अब केशव आचार्यले भनेको कुरा अर्को पुराण लाउनेले भनेको छ होइन, धर्मकै हिसाबले म तपाईँको चाहिँ हिन्दू धर्मकै फलोअर हुँ है, मैले अरू मलाई धेरै धर्मसँग चाहिँ मलाई धेरै पनि छैन, नभएका कारणले सहिलो पनि छ। अब केशवले जति कुरा उहाँले भन्नुभयो एउटा धर्मको गुरुका हिसाबले गुरुका हैसियतले त्यही कुरा तपाईँको चाहिँ अर्को पण्डितले पनि भनेका छन्, अर्को मौलानाले पनि भनेका छन्, र सबै धर्ममा त्यो गुरुहरूले भन्ने कुरा चाहिँ के हो भने मैले अदालतमा पनि त्यही भन्ने गरेको छु, उनले पढेको जुन शास्त्र छ होइन, उनले पढेको जुन शास्त्र छ त्यो शास्त्र चाहिँ भगवान्कृत हो है, त्यो गर्गिफ्ट हो, र त्यो शास्त्रका आधारमा मैले बोल्ने हो भन्ने हो सबैले भने। केशव आचार्यको हातमा पनि के हो भने उनले पढेका बाइबलका आधारमा उनले आफ्नो धर्ममा भएको विश्वासलाई आम पब्लिकका पब्लिकका खातिर म चाहिँ मेरो धर्मको विश्वासको आधार लिएर तिम्रो रोग निको पारिदिन्छु या तिमीलाई चाहिँ सहज हुने वातावरण चाहिँ निर्माण गरिदिन्छु, त्यो चाहिँ तिमीलाई माथि चाहिँ भगवान्ले भन्नुहुन्छ या जे नाम पुकारे पनि त्यो चाहिँ मैले वहाँसम्म पुर्याइदिन्छु भन्ने कुरालाई यो मुलुकको दफा 158 प्रयोग गरियो। र यसलाई के गर्यो यो भनेदेखि चाहिँ यो धार्मिक रीतिथितिमा बाधा पुर्याएको होइन, कसैको सनातनदेखि चलिआएको अर्काको धर्ममा चाहिँ फोर्सफुल्ली परिवर्तन गराएको र उसलाई 5 वर्षसम्म सजाय हुनुपर्छ भन्ने र मुद्दा चल्यो। र अन्तिम एउटा मुद्दामा पनि जुन लाग्यो उच्च अदालतले 1 वर्ष त तुस बाँकी राखेकै छ, होला चाहिँ भोलि सर्वोच्च अदालतले धार्मिक स्वतन्त्रताका विषयमा या चाहिँ संविधानको धारा 17-18 होइन डिग्निटीका विषयमा 16 ती सबै कुराहरूमा चाहिँ कसरी व्याख्या गर्छ त्यो हेरौँला। तर मन लाग्छ त्यो व्याख्या गर्दाखेरि र संविधानका प्रावधानहरू हेर्दा र मौलिक हक अधिकारका चाहिँ स्वतन्त्रताका समानताका प्रावधानहरू हेर्दा र धार्मिक स्वतन्त्रताका प्रावधानहरू हेर्दाखेरि चाहिँ यो मुलुकको व्यवस्था यो विषयमा निकै ठुलो छलफल भएको छ 158 विषयमा, यहाँहरूले पनि हेर्नु होला है। अपराध संविधानको 2074 चाहिँ दबा 158 विषयमा चाहिँ निकै ठुलो छलफल भएको छ, विदेशी स्वदेशी अरूले पनि मैले पढ्छको पनि धेरै विदेशीहरूले बाहिरको चाहिँ ब्रिटिस पार्लियामेन्टेरियनहरूले उहाँहरूले पनि यसमा चासो देखाउनु भएको छ, यो के हो त तिम्रो संविधानसँग मिल्छ भन्ने कुरामा।
अब हाम्रो पनि अन्तिम विकल्प भनेको चाहिँ अलार्मकै च्यालेन्ज गर्ने हो र यो चाहिँ तपाईँको संविधानको विपरीत भयो भनेर भन्ने हो। त्यस कारण मुख्य हामीले अहिले बुझ्नुपर्ने कुरा चाहिँ मैले जो धार्मिक लिडरहरू हुनुहुन्छ जुनसुकै दलका भए पनि त्यो चाहिँ सबैलाई लागू हुन्छ भोलि, अहिले एउटा समुदायलाई लागू होला तर भोलि लागू हुँदै जाँदा सबैलाई लागू हुन्छ र यसले यो मुलुकको यसको कानुनी व्यवस्था भनेको अहिलेको हाम्रो कानुनी व्यवस्थाले धार्मिक स्वतन्त्रतामाथि चाहिँ मेरो हिसाबले बन्दै लागेको छ। त्यो धर्म परिवर्तन गर्ने कुरा भनेको फोर्सफुल्ली कसैको परिवर्तन हुने एउटा कुरा होला, मैले त्यो शब्द धेरै पटक प्रयोग गरेँ, तर सहज रूपमा पनि यो ऐनले तपाईँको धर्म परिवर्तनको अनुमति दिँदैन। त्यस कारणले जसलाई पनि के लाग्छ भने मेरो दल ठुलो हो सबैलाई लाग्छ, होइन जुन राजनीतिकहरूलाई पनि लाग्छ, धर्म मान्नेलाई पनि लाग्छ, आफ्नो ग्रुप ठुलो होस् भन्ने लाग्छ, मलाई ह्युमन राइट सेक्टरको ग्रुप अलिक धेरै ठुलो होस् र जम्मै मान्छे त्यही त्यही भाषा बोलोस् भन्ने मलाई पनि लाग्छ है, अनि त्यसपछि कानुन व्यवसायका हकमा पनि मैले कता भोट हाल्छु त्यतैतिरको ग्रुप ठुलो होस् भन्ने मलाई पनि लाग्छ है, त्यो भयो भने अब चाहिँ चुनावको उठ्यो भने जितिहाल्यो नि सहजसँग सबले भन्ने त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ स्वतन्त्रताका कुरा गरौँ, यत्रो बहान गऱ्यौँ, धार्मिक स्वतन्त्रता पायौँ, यो भयो यो भयो यो भयो भन्दैछौँ, तर अन्तिममा कानुनबन्ध लगाएको बन्देजलाई चाहिँ हामीले नजरअन्दाज गऱ्यौँ या हामी कसैतिक कुरामा रहँदैछ। मेरो मुख्य विषय चाहिँ त्यो हो र त्यो चाहिँ यहाँहरूलाई मैले अनुरोध पनि के गरेँ भने यो विषयलाई चाहिँ संविधान विपरीत छ भनेर अपराध संहिता 2074 चाहिँ दबा 158-157 विरुद्धमा चाहिँ अदालत एउटा समुदाय नै अदालत गयो भने त्यो राम्रो होला र त्यो परिवर्तन नहुँदासम्म चाहिँ केशव अनि केशव जस्ता अरू मान्छे विभिन्न धर्मका एउटा लामा गुरु आउँछ उसले आफ्नो के बजाउने बजाउँछ होइन पेमे हुँ भन्छ अनि त्यसपछि चाहिँ माने घुम्छ त्यो सबै कुराहरू उसले अर्कालाई प्रभाव पार्न गरेको होइन उसको आफ्नो आस्थालाई हो नि, तर यो परिभाषाले चाहिँ त्यो भन्दैन। यो परिभाषाले के गर्छ भने अन्य समुदायहरूप्रति फोर्स गर्यो भनेर भन्छ यसले। त्यस कारणले गर्दाखेरि चाहिँ अन्तिममा कानुनले चाहिँ बन्देजी लगाएको छ, स्वतन्त्रता छैन भन्ने मेरो यो चाहिँ सर्फेसको भनाइ हो। अब यसको स्पेसिफिक कुरामा चाहिँ जस्तो हामीले यो संविधानमा किन लेख्यौँ होला होइन, साँच्चीकै संविधानमा किन लेखाएर तपाईँहरूलाई मल्लाले लेख्या हो कि दया गरेर लेखिदिया हो कि संविधान सभाले चाहिँ 47 संविधानमा धार्मिक स्वतन्त्रताको विषय लेखाएको थियौँ, त्यो चाहिँ किन लेखिन्छ भनेदेखि त्यसै लेख्या होइन, यी विषयहरूमा हामी पहिल्यै बाध्यका हुन्छौँ। हामी कहाँ बाध्यका हुन्छौँ भने नेपालले नै आफ्नो चाहिँ बहुदल आइसकेपछि 2046 अन्तरिम मन्त्रीमण्डल भइसकेपछि चाहिँ कृष्णप्रसाद भट्टराईले युएनमा रिप्रेजेन्ट गरेर युएनको महासभामा रिप्रेजेन्ट गरेर जाँदाखेरि चाहिँ उहाँले कति मलाई लागे अनुसार चाहिँ 9 महासन्धिमा एकैचोटि उहाँले हस्ताक्षर गर्नुभएको छ। अब पढेर गर्नुभयो नपढेर गर्नुभयो उहाँको मेकानिजमले त्यो आफ्नो ठाउँमा होला, तर त्यसले चाहिँ नेपालमा अहिलेसम्म धानेकै छ है। त्यो हस्ताक्षर गरिसकेपछि यी सन्धि महासन्धिका प्रावधानहरू चाहिँ नेपाल कानुनभन्दा माथि हुन्छ है। हाम्रो चाहिँ सन्धि ऐन 2047 भन्ने एउटा कानुन छ, त्यो कानुनको दफा 9 के भन्छ भनेदेखि चाहिँ नेपाल पक्ष भएर हस्ताक्षर गरेका सन्धि महासन्धिहरू चाहिँ नेपाल कानुन सर लागू हुन्छ, नेपालको कानुन चाहिँ त्यो सन्धि महासन्धिसँग बाजियो भनेदेखि चाहिँ त्यो सन्धि र महासन्धिको प्रावधान लागू हुन्छ, नेपाल कानुन चाहिँ लागू हुँदैन भनेर त्यो ऐनमा त्यतिखेर जतिखेर तातै थियौँ हामी। अहिले भए मलाई लाग्छ त्यो लेख्दै थियौँ, परिवर्तन गर्न मिल्ने भए अहिले परिवर्तन गरिहाल्थे है। अहिलेको जुन उग्र भड्काउ खालको मेन्टालिटी छ धेरै मान्छेको, जति हामी आधुनिक भयौँ भने पनि त्यो भएको भन्ने मलाई चाहिँ सोसाइटीको स्थितिहरूलाई लाग्दैन, तर एउटा कानुन व्यवसायका हैसियतले त्यति धेरै कुरा नगरौँ। अनि त्यो सन्धिमा त्यो सन्धिको प्रावधान लागू भएन भनेदेखि चाहिँ त्यो के भने सन्धिको प्रावधान भन्दा कानुन चाहिँ बाजियो भनेदेखि त्यो प्रावधान लागू हुन्छ, नेपाल कानुन लागू हुन्छ निष्क्रिय हुन्छ भनेर भनिसकेको आधारले, अनि हामीले मानवाधिकार विश्वव्यापी घोषणा पत्र 1948 चाहिँ हस्ताक्षर नगर्दा पनि सबै देशहरूमा त्यो आकर्षित हुन्छ, कोही हस्ताक्षर नगर्ने देशका हकमा पनि त्यो चाहिँ त्यो महासन्धिको चाहिँ व्यवस्थाभन्दा विपरीत कोही पनि देशले जान पाउँदैन, त्यो गयो भनेदेखि चाहिँ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले उनीहरूलाई कारवाही गर्न पाउँछ या त्यहाँ उनीहरू उप चाहिँ हमला गर्न सक्छ त्यो प्रावधानहरूलाई। त्यस कारणले गर्दा यसको धारा 18 विश्वव्यापी घोषणा पत्रको धारा 18 चाहिँ त्यो धार्मिक स्वतन्त्रताका लागि व्यक्तिगत आस्थालाई होइन यसलाई चाहिँ धार्मिक स्वतन्त्र व्यक्तिगत आस्था धर्म यी कुराहरूको चाहिँ संरक्षण गरिदिया छ। त्यो संरक्षण गरेको आधारमा नेपालले 2047 सालको संविधानमा चाहिँ आफूले हस्ताक्षर गरेर आइसकेपछि चाहिँ 47 सालको संविधानमा
अनि धार्मिक स्वतन्त्रता भनेर हामीले त्यहाँनिर राखेका हौँ, हामीले त्यसरी राखेका होइन भनेको हामीलाई कसै दया गरेर त्यहाँ होइन। नेपालले पनि अन्तर्राष्ट्रिय समुदायसँग आफ्नो उपस्थिति स्ट्रङ उपस्थिति चाहिँ देखाउनु पर्यो। एउटा म धर्मका रूपमा अनि त्यसपछि स्वतन्त्र समानताका कुराहरूमा ती कुराहरूमा उदार छु है, म चाहिँ उदार प्रजातान्त्रिक मुलुक हो, उदार लोकतान्त्रिक मुलुक हो भनेर देखाउनका लागि पनि संविधानमा ती प्रावधानहरू अनिवार्य राखेको हो, साँच्चीकै दिनलाई या गर्नलाई राखेको होइन भन्ने कुरा चाहिँ मुलुक ऐनको चाहिँ त्यो दफा 158 मलाई चाहिँ प्रश्न पारेको छ, किनभने त्यो जबरजस्ती राखेको हो भन्ने कुरो। त्यसै गरी तपाईँको चाहिँ यो आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि छ, यसले पनि तपाईँको यसको धारा तिनले पनि धार्मिक स्वतन्त्रतालाई सम्बोधन गर्छ र आफ्नो आफ्नो चाहिँ संस्कृति धर्म संस्कृति रीतिरिवाज चाहिँ आफ्नै प्रचलन अनुसार आफूले मान्न पाउँछ भनेर तपाईँको चाहिँ मान्छेले र आफ्ना त्यो भित्रका विधिहरू धार्मिक विधिहरू चाहिँ आफूले सहज सांस्कृतिक रूपले उपभोग गर्न पाउँछ भनेर भनेको छ। अनि त्यो भनेका आधारले पनि हामीले संविधानमा लेखेका हौँ र पछि चाहिँ अहिलेको पछिल्लो संविधान नेपालको संविधान आउँदाखेरि त हामी धेरै नै